यहाँनिर मैले मेरो मोबाइलको स्क्रिन र मेरो ल्यापटपको स्क्रिन साइड बाइ साइड शो गरेको छु। मोबाइल स्क्रिनमा ई-सेवा एप्लिकेसन ओपन छ र ल्यापटप स्क्रिनमा गुगलको क्रोम ब्राउजरमा ई-सेवाको वेब पेज ओपन छ। ई-सेवाको एमपिन चेन्ज गर्नको लागि तपाईले मोबाइलबाट प्रोसेस गर्नुपर्ने हुन्छ। यहाँ माथि लगइन रजिस्टरमा टच गर्नु होला। यहाँ फरगट एमपिनमा टच गरेर इन्स्ट्रक्सन फलो गर्नुपर्ने हुन्छ र ई-सेवाको पासवर्ड चेन्ज गर्नको लागि तपाईले ल्यापटपबाट वा कुनै पनि वेब ब्राउजरबाट प्रोसेस गर्नुपर्ने हुन्छ। यहाँनिर फरगट पासवर्डमा टच गरेर गर्न सक्नुहुन्छ या फेरि मोबाइलमा कुनै ब्राउजर ओपन गरेर ब्राउजरमा ई-सेवाको वेबसाइटमा जानुपर्ने हुन्छ। यहाँनिर माथि एड्रेस बारमा esewa.com.np टाइप गरेर इन्टर गर्नु होला। ई-सेवाको वेबसाइट खुलेको छ। यहाँनिर लगइनमा टच गर्नु होला। त्यसपछि यहाँ फरगट पासवर्डमा टच गरेर यहाँबाट प्रोसेस गर्न सक्नुहुन्छ। तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई बुझाउन सजिलो हुन्छ त्यसैले ल्यापटपको स्क्रिनमा गरेर देखाउने छु। यहाँनिर फरगट पासवर्डमा टच गर्नु होला। त्यसपछि इन्टर योर रजिस्टर ई-सेवा आईडी टु रिसेट योर पासवर्ड भनेको छ। पासवर्ड रिसेट गर्नको लागि यहाँनिर ई-सेवा आईडी राख्न भनेको छ। त्यो मोबाइल नम्बर पनि हुन सक्छ र इमेल आईडी पनि हुन सक्छ। यदि तपाईले आफ्नो ई-सेवा आईडी मोबाइल नम्बरबाट बनाउनु भएको छ भनेदेखि यहाँनिर मोबाइल नम्बर राख्नु होला र यदि तपाईले आफ्नो ई-सेवा आईडी इमेल आईडीबाट बनाउनु भएको छ भनेदेखि यहाँनिर इमेल आईडी राख्नु होला। यहाँ मोबाइल नम्बर वा इमेल आईडी राखिसकेपछि यहाँ आई एम नट अ रोबोटमा टच गरिदिनुस्। त्यसपछि सबमिटमा टच गरिदिनुस्। यति गरिसकेपछि तपाईको रजिस्टर्ड मोबाइल नम्बरमा वा इमेल आईडीमा एउटा ओटीपी कोड आउनेछ। त्यो ओटीपी कोडलाई ओपन गर्नु होला। ओटीपी कोड आइसकेको छ। त्यो ओटीपी कोडलाई यहाँबाट ओपन गर्नु होला। यहाँनिर छ कोडलाई यहाँ राखेर भ्यालिडेट टोकनमा टच गरिदिनुस्। क्रिएट न्यू पासवर्ड भनेको छ। नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। कम्तीमा 8 डिजिटको पासवर्ड क्रिएट गर्नु होला जसमा कम्तीमा एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, एउटा नम्बर र एउटा स्पेशल क्यारेक्टर जस्तो कि स्टार, ह्याच, @ यस्तो कुनै साइन राखेर कम्तीमा 8 डिजिटको पासवर्ड क्रिएट गर्नु होला। तल पनि सेम पासवर्ड राख्नु होला। तल रिसेट पासवर्डमा टच गरिदिनुस्। पासवर्ड ह्याभ बीन सक्सेसफुल्ली चेन्ज्ड भनेको छ। यहाँनिर ई-सेवा आईडी भनेको ठाउँमा आफ्नो ई-सेवा आईडी राख्नु होला। पासवर्ड भनेको ठाउँमा भर्खर क्रिएट गरेको पासवर्ड राख्नु होला। त्यसपछि लगइनमा टच गरिदिनुस्। यहाँ आई एम नट अ रोबोटमा टिक गरेर लगइनमा टच गरिदिनुस्। यसलाई यहाँबाट क्लोज गरिदिनुस्। मेरो ई-सेवा आईडीको पासवर्ड सक्सेसफुल्ली रिसेट भइसकेको छ र नयाँ पासवर्डले म आफ्नो ई-सेवा एकाउन्टमा लगइन पनि भइसकेको छु। यस्तै गरी तपाईले पनि आफ्नो ई-सेवा आईडीको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। भिडियो मन परेको भए भिडियोलाई लाइक गरिदिनु होला। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा छिटै नै भेट्ने छु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।